राजेन्द्र महतोलाई सोध्ने हो, गएर केपी ओलीलाई सोध्नुहोस्, गएर प्रचण्डलाई सोध्नुहोस्, गएर शेरबहादुरलाई सोध्नुहोस्। अब हुँदैन, अब राष्ट्रिय आन्दोलनको आवश्यकता छ। कांग्रेस र कम्युनिस्ट भनाउँदा पार्टीबाट जनताले केही उपलब्धि पाएको छैन। कांग्रेस कम्युनिस्ट त यथास्थितिवादी पार्टी भयो। यहाँ एउटा नस्लवादी राष्ट्रवाद, खोखला राष्ट्रवादलाई सांस्कृतिक राष्ट्रवादमा परिवर्तन। डाक्टर बाबुराम भट्टराई सम्मानित नेता पार्टीको त छँदै हो, यसमा दुईमा छँदै होइन। जसोबा सरकारमा जाँदैछ त्यसको पहल या समन्वय या नेतृत्व चाहिँ राजेन्द्र महतोले गर्दै हुनुहुन्छ भन्ने समाचारहरू पनि आइरहेको छ। यो बकवास, यो त कुनै तत्त्वबाट प्रायोगिक ढङ्गले उठाइएका सवालहरू न हो। बेच्ने बेलामा, हटाउने बेलामा यिनीहरूले हटाए, के अरे राख्ने बेलामा सबै नेपालीले सहयोग गरे। त्यस्तोलाई टुरी खेलमा झुन्ड्याउनुपर्छ मैले भने हो। यो नारा बन्नुपर्छ नेपाली जनताको। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेका कुराहरू छन्। दर्शकवृन्द, आज म संविधान सभाबाट जारी भएको गणतन्त्र नेपालको पहिलो संविधान, जनता समाजवादी पार्टीको राजनीति र समग्र नेपालको राजनीतिको बारेमा विशेष रूपले केन्द्रित रहेर कुरा गर्नेछौँ। त्यसका लागि आज मैले पटक पटक मन्त्री भइसक्नुभएका नेपालको राजनीतिका एकजना प्रखर अनि खरो वक्ता अनि जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। राजेन्द्र, स्वागत छ तपाईँलाई कार्यक्रममा। जस्तो संविधानबाट प्राप्त हुने सबै लाभहरू, फाइदाहरू, अवसरहरू चाहिँ लिने अनि संविधानको चाहिँ विरोध गर्ने, यो त लाजमर्दो कुरा भएन भने? हेर्नुहोस्, संविधान भनेको देशको मूल कानुन हुन्छ र संविधानमा सम्पूर्ण जनताको भावना चाहिँ प्रतिनिधित्व भएको हुनुपर्छ। संविधान अहिले जुन जारी भएको संविधान हो, तो संविधान विगतका जति आन्दोलनहरू भए, चाहे आदिवासी जनजातिले गरेको आन्दोलन हुन्, चाहे मधेसले गरेको आन्दोलन हो, चाहे थरवटले गरेको आन्दोलन हो, चाहे दलितले गरेको होस्, मुस्लिमले गरेको होस्, विभिन्न शोषण उत्पीडन परेका जनताले यहाँ आन्दोलन गरे कि यो संविधान सभाबाट बन्ने संविधानमा कुनै प्रकारको विभेद चाहिँ रहनु हुँदैन र सबैको पहिचान, अस्तित्व, प्रतिनिधित्व त्यो संविधानमा देखिनु पर्दछ। त्यसको लागि विभिन्न आन्दोलनहरू भएको थियो, सम्पूर्ण नेपाली जनतालाई कुरा थाहा छ। तर दुर्भाग्य के भने संविधान बनाउने बेलामा ती सम्झौता, जो संविधान बनाउने जो पक्ष कांग्रेस, एमाले, माओवादी, मुख्य तीनवटा पक्ष जो विगतमा जनतासँग सम्झौता गरेको थियो, यस प्रकारको संविधान बन्छ। तर संविधान बनाउने बेलामा ठ्याक्कै ती सम्झौताहरूलाई रद्दीको टोकरीमा हालिदियो र संविधान चाहिँ गोलीबाली गरेर, अनि यो चाहिँ त्यत्रो आन्दोलन भइरहेको थियो, त्यो आन्दोलन दमन गरेर चाहिँ संविधान जारी गर्यो र यसको परिणाम के भयो भने त्यो संविधानमा सबैले अपनत्व ग्रहण गर्न सकेन। सबैले यो संविधान हाम्रो संविधान हो तो अनुभूति गर्न सकेन र बहुसंख्यक जनता, हिमाल पहाड तराई मधेसका, चाहे तो आदिवासी जनजाति हुन्, चाहे मधेसका मधेसी हुन्, चाहे थारू हुन्, चाहे दलित हुन्, लगायतका जनताहरूले त्यो आत्मसात गर्नै सकेन। त्यो संविधानमा अपनत्व नै हासिल गर्न सकेन, आफ्नो अनुहार नै हेर्न सकेन भनेपछि त्यो संविधान अधुरो र अपुरो संविधान हुन गयो। त्यसैले त्यो संविधानको आंशिक रूपमा प्रयोग पनि भएको छ र आंशिक रूपमा विरोध पनि भएको छ। विरोध, सुधार र संशोधनको लागि म यही तपाईँको यही प्रश्नको जवाबमा त आधी घन्टा समय जान्छ। थुप्रै जिज्ञासा, त्यो जिज्ञासा नराखे पनि म त्यो पूर्ति गरिदिन्छु तपाईँलाई। 6वटा संविधान यो देशमा यही हिसाबले, यही मानसिकताले, हेर्नुहोस् यो मुलुकमा कति संविधान आयो, यो देशमा 6वटा संविधान गइसक्यो। सर्वोत्कृष्ट संविधान बनाए भनेर यही कांग्रेस र कम्युनिस्टले चाहिँ आफ्नै पीठ थपथपाएको होइन,
47-48 सालको संविधान बनाउँदाखेरि सर्वोकी फुल स्टपकोमा पनि फेर्नु हुँदैन भने होइन। तर पुरै संविधान कोल्याप्स भयो। अहिले एकैछिन म संविधानको कुरा उठेकोले यो कुरा बताउनै पर्छ के। त्यसैले यो देशमा 6वटा संविधान समाप्त भइसकेको, किनभने त्यो संविधानमा आवश्यक संशोधन परिमार्जन समय सापेक्ष गरिएन भने संविधान जाँदो रहेछ। ठिक छ हो। त्यसैले तपाईँले जुन उठाएको सवाल हो, तपाईँले उठाएको सवाल हो पुरैकै पुरै रिजेक्ट नेपाली जनताले कहिले पनि पुरै रिजेक्ट गरेन, त्यसलाई संशोधन सुधारको कुरा गर्यो। तर यहाँ केपी ओली प्रवृत्ति जो औचित्य आवश्यकता कहिले पनि नहेर्ने, 2.5 वर्ष भइसक्यो, 2/3 जनताले समर्थन दिएको, तर से सुन्नु न, तर संशोधनको औचित्य आवश्यकता नहेर्ने भनेपछि यो संविधान जनताको खुन पसिना बगाएर आएको संविधान हो। ठिक छ, यसमा म धेरै बहस गरौँ त, मलाई धेरै प्रश्नहरू छन्, धेरै जिज्ञासाहरू छन्। जस्तो मैले जान्न खोजेको कुरा चाहिँ खास गरी जसले संविधानप्रति अपनत्व महसुस गर्नु भएन या संशोधनको आवश्यकता देख्नु भयो, तपाईँहरू जस्ता मान्छेहरू, तपाईँहरू जस्ता दलको नेतृत्व गर्ने मान्छेहरू संविधानको विरोध गरिरहँदाखेरि, तर यही संवैधानिक व्यवस्था अन्तर्गतको लाभहरू लिँदाखेरि, फाइदाहरू अवसरहरू लिइरहँदाखेरि चाहिँ यो दोहोरो मापदण्ड किन? यो तपाईँको आम मानिसको प्रश्न। नै, यो सोच्नु मानसिक दिवालियापन हो। यो सोच्नुको मतलब पुरै संविधानलाई रिजेक्ट गर्ने जस्ता कुरा गर्नु हो के। यो संविधानलाई पूर्ण रूपले रिजेक्ट गरिएको होइन। यो संविधानमा संशोधन सुधारको आवश्यकता भनिएका हो। हामी विभिन्न धारा उपधाराहरूमा भाषा, संस्कृति, वेशभूषा, नागरिकता, प्रतिनिधित्व, राष्ट्रिय सभा, विभिन्न धारा उपधारामा हामी संशोधनको कुरा सुरुदेखि गरे हो। मैले अहिले पनि त्यसरी जोड्न चाहन्छु, तपाईँले अवसर चाहिँ लिनुभयो, लाभ लिनुभयो, फाइदा लिनुभयो भने आम मानिसको टिप्पणी छ, तर विरोध गरिरहनुहुन्छ। विरोध गलत कुराको विरोध गरिएन भने त संविधान टिक्दैन नि। यही मानसिकता, यही नस्लवादी चिन्तन र सोचको कारणले यो देशमा संविधान टिकिरहेको छैन। संविधान अमेरिकामा 200 वर्षदेखि संविधान चल्यो, भारतमा 65 वर्षदेखि संविधान छ, त्यो संविधान चलिरहेको छ। यहाँ 70 वर्षमा 7वटा संविधान आयो। यही मानसिकताले संविधान जुन हो त्यो संविधानको गलत प्रावधानको विरोध गर्दाखेरि त्यसलाई संशोधन गर्नु, त्यसलाई किन त्यसको भित्र बसेर विरोध गरे हो? त्यो चाहिँ एउटा सिस्टममा बसेर लोकतान्त्रिक पद्धतिको आधारमा विरोध गरे हो। त्यसैले यो मानसिकता भनेको संविधान फेर्ने, व्यवस्था फेर्ने, तर व्यवहार र विचार चाहिँ नफेर्ने। यस नफेरेको कारणले यस्ता प्रश्न चाहिँ उठाउन चाहिँ त्यो चाहिँ काम भइरहेको छ। संविधानले टिकाउन सक्छ। राजी जस्तो धेरै मानिसहरूले, मैले यो आम मानिसहरूको प्रश्न गर्दैछु किनभने मैले मान्छेहरूलाई थुप्रै मानिसहरूसँग भेट्छु। खास गरी संविधान संशोधन चाहिँ तपाईँहरूलाई सत्तामा जाने भर्याङ बनिरहेको आम मान्छे टिप्पणी गर्छन्। किनभने तपाईँहरू सत्तामा जाँदाखेरि सम्झौता गर्नुहुन्छ, तर फेरि त्यो बेला मौन बस्नुहुन्छ, सत्तामा सरकारमा रहनुहुन्छ। जब सत्ताबाट बाहिरिने अवस्था आउँछ यस सडकमा पुग्नुहुन्छ तपाईँहरू, त्यसपछि संविधान संशोधनको मुद्दा बल्झिन्छ। यो यसबाट बाहिर निस्किनुहोस् के, यसबाट बाहिर निस्किनुहोस्। संविधान संशोधनका सवाल सरकारमा गएर पनि उठाउने हो, सरकारभन्दा बाहिर भए पनि उठाउने हो। संविधान संशोधन प्रतिपक्षले वा जसलाई चित बुझेको छ त्यसले विभिन्न प्लेटफर्ममा उठाउने, सडकबाट, सदनबाट उठाउने हो। 2/3 संविधान संशोधनलाई 2/3 जनमत चाहिन्छ। संसदमा 2/3 बहुमत उठाउने पक्षको छैन। त्यो सरकारमा गएर पनि उठाउने नै हो नि त, या सडकबाट उठाउने नै हो। यो संविधानमा हामीले पटक पटक उठाएकै हो नि त, संसदमा पनि उठाएको। र तपाईँ उसको समाजवादी पार्टीको कुरा गर्नुभयो भने समाजवादी पार्टीसँग पनि 2 बुँदे सम्झौता गरेर त्यो सरकारमा गएको थियो। त्यसको बारेमा त तत्कालीन पार्टीले बताउला। तर मैले बुझेसम्म यो सरकारले, केपी ओलीको सरकारले यो संशोधन हुन्छ, औचित्य आवश्यकताको आधारमा संशोधन हुन्छ भनेर सकारेर सरकारमा लगाए होइन। हामीले त भनेको थियो धोका हुन्छ नजानुस् भनेकै थियो, तर होइन गर्छ भनेर उहाँलाई विश्वास लागेको थियो। आखिर धोका त भयो। धोका भएपछि त सत्तामा जानुहुन्छ तपाईँहरू। बिल्कुल 7 वर्ष भइसक्यो। 7 वर्ष जनता समाजवादी पार्टी जुन यसले एकीकृत भएको छ, 7 वर्ष भइसक्यो। यही मानसिकताले गर्दाखेरि सत्तामा जानु हुँदैन पहिले पनि भनेको थिएँ, तर समाजवादीको टेस्ट पनि भयो नि त। जस्तो रायनजी, मैले एउटा गम्भीर तपाईँलाई सुन्न खोजेको कुरा चाहिँ जसरी तपाईँहरूको आक्रोश देशका शासक, देशका मूलधारका राजनीतिक दलहरूप्रति छ, त्यस्तै आक्रोश चाहिँ तपाईँहरू जस्ता नेताहरू, खास गरी हिजोका मधेस केन्द्रित दलहरू,
का नेताहरूप्रति तपाईँहरूका तराई या मधेस केन्द्रीय जनताहरूको तपाईँहरूप्रति नै आकर्षण तपाईँहरू के गर्न सक्नु भएन नि? बिल्कुल बिल्कुल सही कुरा भन्नुभयो। किनभने उपलब्धि हासिल भइरहेको छैन। यो हिसाबले हुँदैन। अझ आउनु पर्यो, कराईका साथ आउनु पर्यो। अब मधेस आन्दोलनले मात्रै हुँदैन, थरवट आन्दोलन छुट्टै गरेर हुँदैन, जनजाति आन्दोलन छुट्टै गरेर हुँदैन। अब गोलबन्द हुनु पर्यो। अब यो जुन एकल राष्ट्रिय राज्यको जुन सञ्चालन हो, निर्जातीय अहङ्कारबाट सञ्चालित जुन शासन र सत्ता हो, त्यसबाट छुट्टाछुट्टी बसेर लड्न सकिन्न। अहिलेसम्मको सङ्घर्ष भनेको छुट्टाछुट्टै सङ्घर्ष गरिएको हो। मधेस छुट्टै लड्यो, पहाडका आदिवासी जनता छुट्टै लड्यो, थरवट छुट्टै लड्यो, दलित छुट्टै अब हुँदैन। अब राष्ट्रिय आन्दोलनको आवश्यकता छ, राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता छ। त्यसको लागि हामी सबै गोलबन्द हुनुपर्छ। हिमाल, पहाड, तराई, मधेस सबै गोलबन्द हुनुपर्छ र राष्ट्रिय मुक्ति आन्दोलनको कल्पना गर्नुपर्छ। हिजोको भन्दा मधेस विद्रोह या जनयुद्ध, जनविद्रोह भन्दा पनि ठुलो सशक्त विद्रोह हुँदैछ। नो सरी, नो सशस्त्र विद्रोह, बिल्कुल ठुलो सशस्त्र विद्रोह हुँदैन। होइन, मैले जनयुद्ध या मधेस विद्रोह भन्दा पनि बिल्कुल त्यो किनभने परिवर्तनको लागि यो 270 वर्षको राज्य सत्ताको चिन्तन र सोचलाई बदलिने आन्दोलन हो। किनभने जनता हेरिसके नि। यो बहुदलीय कालमा पनि काङ्ग्रेस र कम्युनिजम भनौँ या क्यापिटलिस्ट भनौँ, यो देशमा काङ्ग्रेस कम्युनिस्ट मुख्य पार्टी न हो। यिनीहरूलाई जनताले कतिचोटि परीक्षण गरे। राष्ट्रवादको मामलामा, राष्ट्रियताको मामलामा, जनजीविकाको मामलामा, तपाईँको समृद्धिको मामलामा, सुशासनको मामलामा, कुनै पनि मामलामा चाहिँ नेपाली जनता चाहिँ सन्तुष्ट हुन सकेन। यो एकैछिन बिचमा इन्टरप्ट नगर्नुहोस्। कुनै पनि मामलामा काङ्ग्रेस र कम्युनिस्ट पटक सरकार र सत्तामा गएर नेतृत्वदायी भूमिका निर्वाह गरेर जनताको सदिच्छा अनुसार पुरा हुन सकेन। आम जनताको पनि, चाहे तो मधेसी, दलित, जनजाति, बाहुन, क्षेत्री सबैको मैले कुरा गरेको, पुरै देशको कुरा गरेको। मलाई अङ्गुलाले गनाउनुहोस् कुन जनता यहाँ सन्तुष्ट भएको छ। 2/3 मत चाहिँ माग्यो, कम्युनिस्टले माग्यो, केपी ओलीजीले माग्यो, स्थिरता चाहियो, विकास गर्छु। एक मिनट चाहियो। जनताले उदारता साथ दियो पनि, तर ढाकको 3 पात के पाए जनताले? एकै सुन्नुहोस्, इन्टरप्ट नगर्नुहोस्। नो पुरै कुरा सुन्नुहोस्। यो चाहिँ एउटा त्यो नगरौँ के बेचारी। त्यसैले जनता निराश भएको छ। जनता यो काङ्ग्रेस र कम्युनिस्ट भनाउँदा पार्टीबाट जनताले केही उपलब्धि पाएको छैन। वास्तवमा भन्यो भने दुनियाँमै जुन डिग्निटीको सवाल हो, आत्मगौरवको सवाल हो, नेपाली जनताले खोजिरहेको छ। समानता, स्वतन्त्रता, आत्मगौरवको जुन सवाल फ्रान्सको राज्य क्रान्तिबाट स्वीकृत सिद्धान्त हो, त्यसमा चाहिँ आत्मगौरवको जुन सवाल हो, त्यो नेपालीलाई पनि चाहियो। उसको नेपालीको राष्ट्रियता चाहियो। खोखला राष्ट्रवादले काम लागेन, नस्लीय राष्ट्रवादले काम लागेन। यो देश बेच्ने कामले चाहिँ राष्ट्रियता बलियो हुँदैन। त्यसैले नेपाली जनता त राष्ट्रियताको मामला पनि प्रश्न चाहिँ भएको सुन्न। त्यसैले कुनै पनि मामलामा नेपाली जनता सन्तुष्ट भइरहेको छैन। यो अवस्थामा नेपाली जनता परिवर्तन खोजेको, नेपाली जनता विकल्प खोजेको र त्यसको लागि हामी काम गर्नुपर्छ। नेपाली जनताको भावना यो देशमा अधिकार, पहिचान, सुशासन र समृद्धिको लागि हामीले नयाँ ढङ्गबाट काम गर्नुपर्छ। जस्तो मैले आधुनिक नेपालको इतिहासमा 6वटा, यो 7औं संविधान जारी भएको छ। संविधान सर्वोत्कृष्ट मान्दै पनि, हुँदै पनि, मानिँदै पनि संविधान चाहिँ कार्यान्वयन हुन नसक्नुमा संविधान गलत भएर हो कि या त्यसको कार्यान्वयन गर्ने पात्र गलत भयो? र आगामी यो जुन गणतान्त्रिक नेपालको संविधान छ, यसको दीर्घायु बारेमा तपाईँको प्रक्षेपण के छ? कस्तो छ भने, जसको निर्माण नै गलत हिसाबले हुन्छ, निर्माण गर्दाखेरि कन्जर्भेटिभ सोचले, एकल राष्ट्रिय चिन्तन, एकल चिन्तनबाट, एकल के भन्छ भने निर्जातीय अहङ्कारबाट जुन संविधानको निर्माण हुन्छ, त्यो सबैको संविधान बन्नै सक्दैन के। पुनर्लेखन गर्ने कि त्यसैले नेपालमा बनेको संविधान, कुनै पनि संविधान सम्पूर्ण नेपालीको लागि बनाइदिएन के। मैले अघि नै भने, यो देशमा संविधान पटक फेरियो, व्यवस्था पटक फेरियो। के बाँकी छ भन्नुहोस् न? राणा शासन गयो, पञ्चायत व्यवस्था गयो, बहुदलीय व्यवस्था गयो, राजतन्त्र गयो, गणतन्त्र, कति व्यवस्था फेरियो। यो गणतन्त्रभन्दा कुन व्यवस्था राम्रो? र पनि लाग्ला नि त, तपाईँहरू पनि मेजर पात्रहरू के नेपालको राजनीतिको।
यति के अरे भन्छ यो व्यवस्था फेरियो, संविधान 6वटा फेरिसक्यो, यो 7औं संविधान, यो 7औं गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनाउँदा पनि कसरी बनायो त तपाईँलाई थाहा छैन? दर्जनौँ मान्छेलाई गोली ठोकेर, आफ्नै देशको जनतालाई गोली ठोकेर, निधार टाउकोमा गोली ठोकेर, त्यत्रो मधेसमा आन्दोलन, त्यत्रो जनजातिको आन्दोलन, त्यत्रो थारूको आन्दोलन, त्यो थरुवाट आन्दोलनकारी जेलमा बस्नुपर्ने र त्यो जितेको प्रतिनिधि जेलमा बस्नुपर्ने, हारेको चाहिँ संसदमा चाहिँ घुस्नुपर्ने, यही प्रवृत्ति, यही चिन्तन सोच। मैले भने नि व्यवस्था बदलियो, संविधान पटक पटक बदलियो, तर विचार र व्यवहार बदलेन। त्यसैले यो हाल भएको, त्यसैले यो संविधानको बारेमा तपाईँले प्रक्षेपणको कुरा गर्नुभयो, यही रवैया रह्यो, यही हाल रह्यो भने यिनीहरूले यो संविधानलाई पनि नसिद्ध्याइकन छोड्दैन। जसरी 6वटा संविधान सिद्ध्याइदियो, 7औं संविधान पनि कुनै दिन यारघाट पुगिहाल्छ, कुनै ठेगान छैन। जस्तो संविधान संशोधनको मुद्दा तपाईँहरूको निकै पहिलेदेखिको हो। यो संविधान संशोधनको मुद्दा किन पेन्डिङ भइरहेको छ, किन लिङ्गरिङ भइरहेको छ? यो त यसमा तपाईँहरूले फाइदा देख्नु भएको छ कि या अरू दलहरूले फाइदा देखिरहेका छन्? किन यो पेन्डिङ भइरहेको छ? हल भयो यो त सरकारलाई सोधे राम्रो होला, केपी ओलीलाई सोध्नुहोस्, प्रधानमन्त्रीलाई सोध्नुहोस्। संशोधन त गर्छु, तर औचित्य आवश्यकता अनुसार गर्छु। उहाँको औचित्य आवश्यकता कहिले पनि आएन। कहिले पनि संविधान निर्माण हुनुभन्दा पहिले नै जनताले सङ्घर्ष गर्यो भन्यो, त्योभन्दा पहिले सम्झौता गर्यो। 64 साल फाल्गुन 16 गते त मधेस विद्रोह, मधेस आन्दोलनबाट नै सम्झौता गर्थ्यो, आठ बुधे सम्झौता गरेको थियो। जनजातिसँग गरेको थियो, जनजातिका विभिन्न फ्याक्सनसँग गरेको थियो, थारूसँग गरेको थियो, दलितसँग गरेको थियो, मुस्लिम सबैसँग गरेको थियो। तर बनाउने बेला रद्दीको टोकरीमा हालिदियो, संविधान बनाए। त्यति बेलादेखि नै जनताले संशोधनको माग गरेको छ, तर संशोधन त गर्ने संसदले हो, सरकारले हो, र त्यसको लागि 2/3 बहुमत पनि पाएको छ। हामी पनि बाहिरबाट ल पुरै समर्थन संशोधनमा जानु गरेन। त के भन्यो भने 47 सालको संविधान जसरी सर्वोत्कृष्ट संविधान बन्यो र खतम भयो, यो संविधानले पनि सर्वोत्कृष्ट संविधान नै भनेको। यही अवस्था रह्यो भने यो संविधान पनि खतम हुन्छ भने तपाईँको निष्कर्ष? यो त दुनियाँ जसरी 6वटा खतम हो त्यसरी 7औं पनि खतम गर्ने लाइनमा गइरहेको छ। जस्तो अब तपाईँको पार्टीको बारेमा म केही कुरा गर्न चाहन्छु। जस्तो साना साना स्वार्थले पनि विभाजित भइरहने भएको एक खालको विरासत, एक खालको इतिहास बोक्नु भएको छ तपाईँहरूले, खास गरी हिजोका मधेस केन्द्रीय दलहरूले। अब अहिले जनता समाजवादी पार्टी बनिसकेपछि यसको दीर्घायु, किनभने हिजोकै पात्रहरू निर्णायक ठाउँमा हुनुहुन्छ, यसको दीर्घायु हुने, यसले राष्ट्रिय सोच बोक्ने, ठुलो छाती गर्ने, राष्ट्रिय मुद्दा बोक्ने आधार के छ? यो राष्ट्रिय दल बनिसक्ने आधार र एकता दीर्घकालीन जान सक्ने आधार के छ? धेरै राम्रो प्रश्न गर्नुभयो, धेरै धन्यवाद तपाईँलाई। यो सबै विभिन्न कालखण्डमा तपाईँले भने जस्तै विभिन्न कारणले यो अधिकारवादी पहिचानवादी पार्टीहरू सङ्गठनहरू विभिन्न कारणले टुटफुट भएको हो र विभिन्न त्यो ठुला बडा काङ्ग्रेस एमाले माओवादी पार्टीमा पनि परिवर्तनकारी के अरे भन्छ पहिचानवादी अधिकारवादी सुशासन समृद्धि चाहने के अरे परिवर्तनकारीहरू त्यो पार्टीमा पनि थियो। तर के भयो भने अहिलेको यो कालखण्डमा चाहिँ काङ्ग्रेस कम्युनिस्ट बाहेक, काङ्ग्रेस कम्युनिस्ट त यथास्थितिवादी पार्टी भयो, त्यसले जनताको समस्या समाधान गर्न सकेन, परिवर्तनलाई आत्मसात गर्न सकेन, अधिकार पहिचान सुशासन समृद्धितर्फ जान सकेन। यो अवस्थामा त्यो चाहने सबै पक्ष काङ्ग्रेस कम्युनिस्ट बाहेक जति नेपालमा जति ताकत शक्ति छ सबै एकजुट भएको छ, एकीकृत भएको छ। यो खास प्रयोजनको लागि जनता समाजवादी पार्टीको निर्माण भएको छ। नेपाली जनताको चाहनालाई सम्बोधन गर्नलाई त्यो अगाडि बढेको छ। यो त्यसको लागि सम्बोधन गर्नलाई हिमाल पहाड तराई मधेस सम्पूर्ण के अरे देशका पहिचानवादी अधिकारवादी सुशासन र समृद्धि चाहने एकजुट हुने प्रक्रिया सुरु भएको छ र काङ्ग्रेस कम्युनिस्ट बाहेक सबै पार्टी अहिले एक भएको छ र यो जति विगतमा विखण्डनतर्फ गएको थियो, टुटफुटमा गएको थियो, अहिले एकताबद्ध भएको छ र सम्पूर्ण देशलाई जोड्ने काम भएको छ। जहाँ पहाडका आदिवासी जनजाति पनि छन्, खसवादी बाहुन क्षेत्री पनि छन्, मधेसका मधेसी पनि छन्, थारू पनि छन्, मुस्लिम पनि छन्, दलित पनि छन्, पुरै देशका सबै तबकाका समूहका के अरे भने राष्ट्रियताका व्यक्तिहरू छन् र त्यसलाई हामी अझ परिवर्तन चाहने अझ थुप्रो एउटा जमात छ। यी पार्टीहरू भित्र पनि लट्किरहेको छ, घरमा बसिरहेको छ, उहाँहरू समेतलाई गोल बन्द गर्नुपर्छ र विकल्प जुन नेपाली जनताले खोजेको हो त्यो वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ र शक्ति निर्माण गरेर बल्ल चाहिँ त्यो चाहिँ बहुराष्ट्रिय राज्यको जुन कल्पना हो, 126 राष्ट्रियताहरू नेपालमा बसेपछि राष्ट्रियता नेपाल राष्ट्र बनेको हो एकैछिन है। र यहाँ एउटा
नस्लवादी राष्ट्रवाद, खोखला राष्ट्रवादलाई सांस्कृतिक राष्ट्रवादमा परिवर्तन, सम्पूर्ण नेपाली जनताको संस्कृतिलाई, सम्पूर्ण नेपाली जनताको भावनालाई नेपाल र नेपाली भनेको सबै हो के, सबै मिलाएपछि नेपाल बन्ने हो। सम्पूर्ण हिमाल पहाड तराई मधेसका सबै तबका, सबै वर्ग, समुदाय, जात जाति सबै मिलेपछि एउटा राष्ट्रियताको निर्माण। जसपा फुट्दैन, एकता भएर सवाल यो त त्यसको त्यो मिसनको लागि आयो। अर्को प्रश्न, जस्तो डाक्टर बाबुराम भट्टराईको जसपामा, जनता समाजवादी पार्टीमा डाक्टर बाबुराम भट्टराईको स्थानको बारेमा, भूमिकाको बारेमा आम चासो छ। डाक्टर बाबुराम भट्टराईको स्थान कहाँ हो, किन अहिलेसम्म पनि उहाँको व्यवस्थापन भएन, अलिकति आम चासोले भनिदिनुहोस् तपाईँ। डाक्टर बाबुराम भट्टराई यो मुलुकमा आजको दिन पार्टी दर्ता गराउने के अरे दिनमा डाक्टर बाबुराम भट्टराई सम्मानित नेता पार्टीको त छँदै हो, यसमा दुईमा छँदै होइन। र उहाँ प्रधानमन्त्री भएकोले उहाँको स्थान कसैले खोज्छ भने अब त्यो सोचको अगाडि दिया देखाउनु जस्तै हो। उहाँको त राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा व्यक्तित्व स्थापित भइसकेको व्यक्तित्व, उहाँ पार्टीको कुनै पद उहाँको अगाडि सानो हो, पहिलो कुरा। दोस्रो कुरा, यो देशको जुन चिन्तन सोच हो, मानसिक दिवालियापन हो, त्यसलाई बदल्न खोज्या हो। त्यो दर्ता गराउने बेलामा के अरे भन्छ यो उहाँ जुन आफ्नो त्यो अवस्था दर्ता गराउनलाई उहाँ जुन वरिष्ठ नेताको रूपमा, अब के हुन्छ बताइनुहोस्। वरिष्ठ नेताको रूपमा सुन्नुहोस् न, यो सबैलाई दिएको, सबक दिएको, यहाँ नस्लवादी चिन्तन र सोच बोकेका कहिले पनि जनजातिलाई टाउकोमा राखेर कसले समान गर्यो, कहिले पनि मधेसलाई समान गर्यो, दलितलाई समान गर्यो, त्यो डाक्टर बाबुराम भट्टराईले दर्ता गराउनु बेला त्यो देखाए, प्रमाण देखाए, हेर यसरी सम्मान गर्नुपर्छ, यसरी चाहिँ सम्मान र पहिचान दिनुपर्छ। डाक्टर साहबको लागि कुनै प्रब्लम छैन। डाक्टर साहब त सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि उहाँको लागि त्यो ठाउँ खुलै छ र त्यो उहाँको एक नम्बरमै हो पर्यटनमा। उहाँ त्यसै पनि उहाँको लागि तपाईँ ठाउँ खोज्नै पर्दैन नि। प्रश्न बताए आम चासोलाई कुरा, आम चासो त उहाँ सङ्घीय परिषदको अध्यक्ष भने पार्टीको विधानमा एक नम्बर नै हो नि त। अर्को प्रश्न, जस्तो तपाईँहरूले यो सबै उहाँमाथि निर्भर गर्छ कुन पोजिसनमा बस्ने हो। उहाँ एक नम्बरमा बसे पनि हुन्छ, जुन नम्बरमा, उहाँको लागि कुनै नम्बर चाहिँ छेकबार छैन। जस्तो सरकारमा अर्को प्रश्न, जस्तो जसपा सरकारमा जाँदैछ, त्यसको पहल या समन्वय या नेतृत्व चाहिँ राजेन्द्र महतोले गर्दै हुनुहुन्छ भन्ने समाचारहरू पनि आइरहेको छ। के निकट भविष्यमा तपाईँ सरकारमा जाँदै हुनुहुन्छ? यो बकवास, यो त हाम्रो यो वैकल्पिक शक्ति निर्माण गर्ने, राष्ट्रिय मुक्ति आन्दोलन गर्ने जुन हाम्रो यो जुन मिसन हो, योजना हो, त्यसलाई कमजोर पार्ने, त्यसलाई कन्फ्युज गर्ने, यो त कुनै तत्त्वबाट प्रायोजित ढङ्गले उठाइएका सवालहरू न हो। त्यसले केही फरक पर्दैन। यस्ता कुराहरू त उठिरहन्छ। सुन्नुहोस्, त्यसैले यस्ता कुराहरू सरकार, मतलब सरकार राजपा जनता समाजवादी पार्टी सरकारमा कहिले पनि जाँदैन, त्यो त भन्या त होइन। तर अहिलेको जुन कुरा भन्या हो, आखिर यो देशको शासन प्रणालीलाई हामी सुधार गर्न खोज्या हो। समय आएपछि त्यो होला, तर शक्तिको रूपमा निर्माण गर्नु पर्यो नि, वैकल्पिक शक्ति निर्माण हुनु पर्यो नि। संविधान संशोधन यो सरकारलाई त हामीले शर्त राखेका थियौँ नि, शर्त राखेर सरकारमा पनि गएकै हो नि त, खोइ त गरे त। त्यसैले यो कन्फ्युजन गर्ने यस्ता वाहियात कुराहरूतर्फ कसै नलागु। यो वैकल्पिक शक्ति निर्माणमा हामी लाग्नुपर्छ र त्यसको लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्नुपर्छ। जस्तो हिजो हामी राज संस्थालाई देखाउँ, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, त्यसले नि पुग्ने गणतन्त्र आयो, फेरि अस्थिरतालाई दोष देखायौँ। यो प्रश्न मैले बारम्बार धेरै नेताहरूलाई सोध्दछु। अस्थिरतालाई दोष देखायौँ, त्यसले जनतासँग बहुमतको लागि अपिल भयो, बहुमत दिए। तर अहिले सरकारको कामहरू जनअपेक्षा अनुसार छैन। तपाईँ नेपालको सन्दर्भमा एउटा वैचारिक प्रश्न, किन सरकारहरू सफल हुन सक्दैनन्? किन स्थायीतिर, स्थिरतातिर, समृद्धितिर, विकासतिर नेपाल फड्को मान्न सक्दैन? किन सधैँ एउटा खालको अस्थिरता जस्तो एकदम देश फसेको के छ? नेपालको राजनीतिको यो दोष के हो? यो सम्पूर्ण नेपाली जनताको प्रश्न हो, जिज्ञासा हो, चिन्ता हो, सरकारको विषय हो। यो प्रश्न यो तपाईँको मात्रै होइन, सम्पूर्ण नेपाली जनताको प्रश्न हो। यसको जवाब यी शासक वर्गहरूले दिन सकेन। यो शासन सत्तामा जाने काङ्ग्रेस कम्युनिस्टले दिन सकेन। यो चाहिँ यो जनताको आकाङ्क्षा अनुसार न जवाब दिन सक्यो न काम गर्न सक्यो। त्यसको सब मुख्य कुरा के भने, म एउटा शब्द प्रयोग गर्दैछु के, पटक पटक देश चल्ने संविधानबाट हो, व्यवस्थाबाट चल्ने हो। यो देशमा संविधान पनि पटक पटक फेरेकै हो, व्यवस्था पनि पटक पटक फेरेकै हो, तर चलेन। जनताले खोजेको कुरा पाइरहेको छैन। किन पाएन? किनभने संविधान फेरियो, व्यवस्था फेरियो, तर विचार र व्यवहार फेरेन नि त। शासकको कुरा गर्नु नि।
यहाँ सबैलाई एउटै बास्केटमा राख्न मिल्दैन। विचार व्यवस्था फेरिएन। किन फेरिएन? त्यसको कारण के हो? एउटा मात्रै कारण हो, निर्जातीय अहंकार। निर्जातीय शासकीय अहंकार को हिसाबले शासन गरियो नेपालमा के एकल राष्ट्रिय राज्य निर्माण गर्न खोजियो। यो बहुल राष्ट्रिय राज्य हो। यो पृथ्वीनारायण शाहले एकता गर्दाखेरि, एकीकरण गर्दाखेरि यो 4 वर्ण 36 जातको साझा फुलबारी हो। कहिले पनि बनाइएन, कहिले पनि साझा फुलबारी बनाइएन। अनि यसरी शासन चल्छ। यो देश सबैको मौका पाउनु भयो त के गर्नुभयो? यो सोच्नुस्, यहाँको शासक वर्गलाई सोच्नुस्, देशको नेतृत्व लिनेलाई सोच्नुस्। यो उनीहरूको जिम्मा हो। हामी त जुन ठाउँमा गए पनि सवाल उठाउने हो। त्यसैले जनताले त्यो ताकत जुन दिन हामीलाई दिन्छ हामीले गर्ने हो, र गर्न सकेन भने त्यो प्रश्न हामीमाथि पनि तेर्सिन्छ। यो शासन, यो व्यक्तिलाई नसोध्नुहोस् के शासन यो तपाईँ कहाँ, यो कुन मानसिकताले तपाईँ प्रश्न गरिराख्नु भएको छ? राजेन्द्र महतोलाई सोध्ने हो, गएर केपी ओलीलाई सोध्नुहोस्, गएर प्रचण्डलाई सोध्नुहोस्, गएर शेरबहादुरलाई सोध्नुहोस्, गएर जो नस्लीय चिन्तन सोच बोकेका शासकलाई गएर सोच्नुहोस्, जुन एकल जातीय आधारमा शासन गर्न खोज्यो। त्यो हुँदैन। यो देश सबैको, म पटक पटक भन्दैछु, यो देश सबैको हो। सबैको देश बनाउने गरी, सबैको पहिचान प्रतिनिधित्व बनाउने गरी बाहुन क्षेत्रीदेखि लिएर जनजाति आदिवासी सबैको चाहिँ प्रयत्न हुने गरी, सबैको मान सम्मान आत्मगौरवको रक्षा हुने गरी। अरे होली वाइनले कसैको यहाँ संस्कृतिको रक्षा हुने हो? कुनै बाहुनको संस्कृतिको रक्षा हुन्छ होली वाइनले? कुन संस्कृति ल्याउन खोज्या हो? के गर्न खोज्या नेपालमा? त्यसैले नेपालमा जुन हिसाबले गरेको त्यो हुँदैन। अन्तमा समय सकियो। अन्तमा जस्तो आवधिक निर्वाचन हुन्छ, निर्वाचनबाट पराजित पात्रहरू, खास गरी नेपालको पछिल्लो राजनीतिको ट्रेन्डसँग अन्तमा तपाईँले जान्न खोजेको, जनताबाट अस्वीकृत भइरहेका वामदेव गौतमहरू या अरू नेताहरूलाई संसदमा लगिन्छ, माननीय बनाइन्छ, अनि जनताबाट काम गरेको कारणले गर्दाखेरि वाह पाएका कुलमानक घिसिङहरूले मौका पटक पाउन गाह्रो हुन्छ। तर युवराज खतिवडाहरू जस्ता मान्छेले पटक यो राज्यमा नियुक्ति पाइरहने, मौका पाइरहने, यसको कारण के? अन्तमा बताइदिनुहोस् मलाई। यो चिन्तन र सोच हो नि त। आफ्नै देशको नागरिकलाई एउटालाई अयोग्य भन्ने, कुलमानक घिसिङ अयोग्य भयो देशमा, मधेसीहरू विदेशी भए, जनजातिहरू के भन्छ यो के भन्छ नि यो असभ्य भए, दलितहरू त पुरै नगर्नुहोस्, कुटी मारिदिनुपर्छ। यस्तो व्यवहार हो। त्यसैले यो चरित्र हो के चिन्तन व्यवहार त्यस्तै हो। त्यसैको प्रतिफल हो। अब यो धेरै त के शब्द प्रयोग गरौँ म? त्यसैले पटक जनताबाट निर्वाचित हो जनजाति, अब के थारूको छोरा चाहिँ रेशम चौधरी जेलमा, र चुनाव हार्ने तपाईँ भने जस्तै चाहिँ संसदभित्र वा के भन्छ नि निर्वाचित नभएको चाहिँ ठाउँमा पुर्याउने, यो यही त भइरहेको छ यो देशमा। त्यसैले यो त आश्चर्य किन मान्नुहुन्छ? चिन्तन र सोचै त्यस्तै हो, त्यही हुन्छ, त्यही नै हुने हो। त्यसैले चिन्तन र सोच व्यवहार नबदलेसम्म नेपालको समृद्धि प्रगति हुन सक्दैन। प्रकृतिले सब थोक नेपाललाई दियो, तर दुर्भाग्य हो त्यसको दोहन भएन। किनभने सुशासन र समृद्धि नेपालले जान्न खोजेको समयको एकदम अन्तमा जस्तो सरकारले अतिक्रमित भूभागलाई समेटेर नक्सा जारी गर्यो, तर यही सरकारले त्यो अतिक्रमित भूभाग चाहिँ व्यवहारिक हिसाबले नै प्राप्त गर्न सक्ला? यो सरकारसँग त्यो ताकत होला कि नहोला? यो सरकारसँग इच्छा शक्ति छैन र अहिले कहाँ पुगेको छ? के देख्नुहुन्छ अन्तमा समझ? म त्यो दिन संसदमा यो कुरा भनेको थिएँ। जनताले हेर्नुहोस् है प्रधानमन्त्रीजी, यो राष्ट्रिय सवाल हो, भूमिको सवाल हो, राष्ट्रियताको सवाल हो। सबै आफ्नो के अरे असन्तुष्टिलाई थाती राखेर सम्पूर्ण देशले, सबै पार्टीले, सबैले यसमा एक मत भएर आफ्नो राष्ट्रियता जोगाएको हो। तर त्यो अनुसार तपाईँ काम गर्ने हो कि होइन? कसैले भन्छ कुर्सी जोगाउनलाई पो यो गरे हो। यो चाहिँ भूमि फिर्ता चाहियो, नेपाली जनतालाई भूमि चाहियो। त्यो भूमि फिर्ता गर्ने काम गर्नुहोस्, त्यसको लागि परिस्थिति बनाउनुहोस्। खोइ त अहिले के छ अन्त? खोइ त त्यही त सोध्नुहोस् न, ल्याउनु न सरकारलाई, केपीओलाई त जनतालाई कहिलेसम्म यो देश बेच्ने पनि काम उनीहरूले नि गर्यो, महाकाली सन्धि पनि तिनीहरूले गर्यो, नक्साबाट हटाउने काम तिनीहरूले गर्यो, नक्सामा राख्ने प्रस्ताव आयो, सम्पूर्ण नेपाली जनता त्यसमा बेच्ने बेलामा, हटाउने बेलामा यिनीहरूले हटाए, के अरे राख्ने बेलामा सबै नेपालीले सहयोग गरे। तर गरेपछि ल्याउनु पर्दैन र इच्छा शक्ति छैन। त्यो त के हो? त्यो त मतलब जनतालाई
यो सरकार असफल चौतर्फी असफल भइरहेकोलाई ढाकछोप गर्नलाई ल्याएको भन्ने जनताले भनिरहेको छ। हुन्छ, कार्यक्रममा समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।